यस्तो न्यूज आर्टिकललाई हाइलाइट कलर कसरी दिने या त बनाउने सम्पूर्ण भिडियो देखाउने छु। मोबाइल स्क्रिनतिर जाउँ। एडिटिङको लागि हामी काइनमास्टर प्रयोग गर्नेछौँ। काइनमास्टरलाई ट्याब गर्नुहोस्, रेसियो चाहे अनुसारको छान्नुहोला र प्लेटमा क्लिक गर्नुहोस्। मिडिया ब्राउजर ओपन हुन्छ। मिडिया ब्राउजर ओपन भएपछि न्यूज आर्टिकललाई लिनुहोला। मिडियामा गएर के विभागको फोटोलाई लिनेछौँ। फोटो पिएनजीमा हुनुपर्नेछ। अब जुम गरेर कहाँ राखे मिलाएर राख्नुहोला। फोटोलाई इन एनिमेसन दिनुहोला। साइड लेफ्ट छानेर माथि टिक लगाइदिनु होला। फेरि पनि मिडियामा ट्याब गरेर इमेज एक्सेसमा जानु होला र ब्याकग्राउन्ड कलर छान्नु होला। मैले येलो कलर छाने। इक्जाम्पलको लागि बनाएर देखाउने छु। आर्टिकल जति लामो या ठुलो बनाउनुहोस्। राइट साइडको अप्सनमा गएर क्रोपिङमा गएर क्रोप गर्नु होला। आर्टिकलको साइजमा क्रोप गर्नु होला र टिक लगाइदिनुहोस्। कुन प्याराग्राफलाई हाइलाइट गर्ने हो त्यसलाई कभर ढाकेर छोप्नु होला। अनि ब्लेन्डिङमा गई मल्टिप्लाई गर्नु होला। इन एनिमेसनमा गएर स्क्रोल डाउन गर्दै वाइप राइट छानेर टिक लगाइदिनुहोस्। रिजल्ट यस्तो हुन्छ। यसलाई कपी गर्नलाई लेफ्ट साइडको माथितिर 3 थोप्लोमा जानु होला र यसलाई डुप्लिकेट गर्नु होला। कहाँ लाउने भनेर मिलाएर सेट गरिदिनुहोस्। प्ले गर्दै चेक गर्न सक्नुहुनेछ। सबै रेडी भएपछि सेयर अप्सनमा ट्याप गरेर सेभ गर्नुहोला।